दर्शकवृन्द प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुधबार बिहान नेपाली कङ्ग्रेसका तीन नेतालाई मन्त्री नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गरे राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री नियुक्त गरिसकेका थिएनन् प्रचण्डले सत्तारूढ दलका शीर्ष नेताहरूको बैठक राखेर सोधे राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आउन चाहेको छ के गर्ने बालुवाटार बैठकमा राजसपालाई सरकारमा ल्याउने विषयमा बहस चलिरहँदा राष्ट्रपतिले मन्त्री परिषदको सिफारिस अनुसार काङ्ग्रेसका तीन नेतालाई मन्त्री नियुक्त गरेका छन् काङ्ग्रेस उपसभापति धनराज गुरुङ कानुन न्याय तथा संसदीय मामिला मोहनबहादुर बस्नेत स्वास्थ्य तथा जनसङ्ख्या र डिगबहादुर लिम्बू युवा तथा खेलकुद मन्त्री बनेका छन् मन्त्री परिषद विस्तारका बावजुद सत्तारूढगढ नेताहरू राजसपालाई पनि सरकारमा ल्याउने पक्षमा देखिएका छन् जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव बाहेक सबैले राजसपा सपालाई सरकारमा ल्याउनु पर्ने मत राखेका थिए यादवले भने राजसपा साना दलहरूलाई मिलाएर अर्को गठबन्धन बनाउने प्रयत्नमा रहेको सुनाएका थिए नेताहरूका अनुसार यो सूचना माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्डलाई पनि छ राज्यसपा सरकारमा आउन सकारात्मक भएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रविलाई सरकारका नेतृत्व गर्न प्रस्ताव गरेको सूचना पनि प्रचण्ड साम पुगेको छ स्रोतका अनुसार ओलीले साना दलहरूलाई मिलाएर सरकार बनाए फ्लोरबाट समर्थन गर्ने सन्देश रविलाई दिएका छन् त्यसपछि उनले जसपा जनमत नागरिक उन्मुक्ति लगायतका पार्टीसँग भेटघाट गरेका थिए बालुवाटारको अनौपचारिक छलफलमा प्रधानमन्त्री प्रचण्डले अरू नेतालाई यही सूचना सुनाएका थिए एक नेताले भनेका छन् सत्ता गठबन्धनका नेताले सरकारमा आउन रासपाको के शर्त छ भनेर सोधेका थिए प्रधानमन्त्री प्रचण्डले रवि स्वयंले आफूसँग फलानु फलानु मन्त्रालय चाहिन्छ नभनेको तर म्यासेन्जरहरूले भने पुरानै मन्त्रालय भए सहज हुने बताएको सुनाए राजपा नेताहरू पनि पार्टी नेतृत्वमा रहेकोले अलमल स्वीकार गर्छन् एक नेताका अनुसार पार्टी सभापति लामेछाने एमाले प्रस्ताव गरे जस्तो सरकारको नेतृत्व गर्ने वातावरण बन्छ या बन्दैन भन्नेमा अझै प्रष्ट हुन सकेका छैनन् तर भोलि सरकारको नेतृत्व गर्ने अवस्था नआए प्रचण्ड सरकारमा जाने विकल्प पनि अन्त्य गर्न नचाहेका बताइएको छ तर एमालेको प्रस्ताव तत्काल नभए पनि संसदको पाँच वर्ष कार्यकालमा कुनै पनि बेला पार्टी सभापति रविलाई प्रधानमन्त्री बनाउन सकिन्छ भन्ने आत्मविश्वास र आसोपा नेताहरूले बढाउने गरेका छन् त्यसैले दलहरूसँग सम्बन्ध नबिगार्ने नीति लिएका रविले शनिबार प्रधानमन्त्री प्रचण्ड र सोमबार काङ्ग्रेस सभापति देउवालाई भेटेका थिए भेटमा देउवाले रविलाई मन्त्री पठाउँदा हुन्छ भनेका थिए तर उनले समग्रतामै मन्त्रालय भागभन्दा हुनुपर्ने बताएको देउवा निकट एक केन्द्रीय नेताले बताएका छन् रवि काल सरकारमा आउने सम्भावना कम देखेपछि देउवाले आफ्नो दलको भागमा गरेका तीन मन्त्रीको नाम दिएका हुन् मङ्गलबार साँझ संस्थापन इतर समूहका नेता शिखर कोइरालालाई भेटेका उनले बिहार मन्त्री परिषद विस्तार गर्न सहमति दिएका थिए प्रधानमन्त्रीले पनि मन्त्री परिषद विस्तार गरे राज्यसभा सरकारमा आए मन्त्रालय भागवन मिलाउने तर लामो समय नेतृत्व भिन्न नराख्ने निष्कर्षमा साथमा उनले मन्त्री नियुक्त गरेका हुन् बुधबार बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा पनि प्रधानमन्त्री प्रचण्डले राज्यसभा सरकारमा आए मन्त्रालय मिलाउन सकिने बताएका छन् गठबन्धनमा असन्तुष्टि बढ्ने र वैकल्पिक गठबन्धन बनाउने एमाले प्रयासमा मलजल हुने अवस्था नहोस् भनेरै प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गरेको नेताहरू बताउँछन् कतिसम्म भने प्रधानमन्त्री प्रचण्डले एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले बुधबार नै ने, कर्णालीमा पुगेर दिएको अभिव्यक्तिबारे समेत चासो राखेका थिए यता राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा सहभागी हुने वा नहुनेबारे शुक्रबार टुङ्गो लगाउँदैछ यसअघि सरकारमा सहभागी हुने उद्देश्यले सो पार्टीका सभापति रवि लामी छानेले सत्ता गठबन्धनका शीर्ष नेताहरूसँगको बैठकलाई तीव्रता दिएका छन् गृह मन्त्रालयको नेतृत्व गरेर लामी छाने सरकारमा सहभागी हुन खोजेका छन् प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले राजसपा अध्यक्ष लामी छानेलाई गृह मन्त्रालय दिन सकिने जनाउ पनि दिइसकेका छन् तर वर्तमान गृह मन्त्री नारायण काज श्रेष्ठलाई व्यवस्थापन गर्ने विषयमा प्रधानमन्त्री दाहाललाई सकस पर्ने माओवादी केन्द्रका नेताहरूले बताएका छन् लामो समय श्रेष्ठ गृहमन्त्री बनाउने पक्षमा स्वयं प्रधानमन्त्री दाहाल समेत नभएको स्रोतले बताएको छ पर्यटन मन्त्री सुदन किराँतीले केही दिन अघि सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री दाहालले लामी छानेलाई रोजेको मन्त्रालय दिएर सरकारमा ल्याउनु पर्ने बताएका थिए लामो समय श्रेष्ठलाई गृहमन्त्री बनाउने पक्षमा स्वयं प्रधानमन्त्री दाहाल समेत नभएको स्रोत बताउँछ राज्यसभा सभापति लामी छानेले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री दाहालसँग भेट गरिसकेका छन् देउवा र लामी छाने बिच मङ्गलबार भेट भएको थियो भेटमा लाम्बी छानेले गृह मन्त्रालय पाए आफू सरकारमा जाने देउवालाई जानकारी गराएका थिए स्रोतका अनुसार लाम्बी छानेले देउवासँग स्वास्थ्य मन्त्रालयको दावी समेत गरेका थिए सभापति देउवाले गृह मन्त्रालयबारे प्रधानमन्त्री दाहालले निर्णय गर्न सक्ने तर स्वास्थ्य मन्त्रालय काङ्ग्रेसले नछोड्ने लामी क्षणलाई जवाफ फर्काएका थिए काङ्ग्रेस सभापति देउवाको भनाइ उद्धृत गर्दै स्रोतले भनेको छ गृह मन्त्रालयमा माओवादीकै मन्त्री हुनुपर्छ तपाईँलाई गृह मन्त्रालय दिने नदिने निर्णय प्रधानमन्त्रीज्यूले नै दिनुहुन्छ स्वास्थ्य मन्त्रालय चाहिँ काङ्ग्रेसले नै राख्छ पार्टीको आन्तरिक समस्या हल गर्नु पार्टीभित्रका आन्तरिक समस्या सुल्झाउनुपर्ने भएकाले स्वास्थ्य मन्त्रालय अन्य दललाई दिन नसकिने सभापति देउवाले भनेका थिए भने जस्तो मन्त्रालय नपाए सरकारमा जान नसक्ने समेत राजसपाका नेताहरूले बताउँदै आएका छन् पुस एघार गते प्रधानमन्त्री बनेका दाहालले चार महिना बितिसक्दा समेत सरकारलाई पूर्णता दिन सकेका छैनन् एकतर्फ राज्यसभा सभापति लामे छाने सरकारमा सहभागी हुने मन्त्रालयको बार्गेनिङ गरिरहेका छन् भने अर्कोतर्फ आफै प्रधानमन्त्री बन्ने प्रयास राष्ट्रिय स्वतन्त्र पार्टी जनमत नागरिक उन्मुक्ति पार्टी लगायत दलसँग छलफलमा जुटेका छन् यता लोकतान्त्रिक समाजवादी पार्टी लोकसपाका नेता केशवराज झाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली राजनीतिलाई अस्थिर बनाउने अवसर खोजिरहेको आरोप लगाएका छन् ओलीजीले सत्ता पक्षलाई गाली गर्नुभन्दा बढी केही गर्नु भएको छैन उहाँमा सत्ता गुमाउनु परेको कुण्ठा छ उहाँले मुलुकलाई उपलब्धिमूलक हुने गरी विषय विपक्षीको धर्म निर्वाह गर्नुभएको भए राम्रो हुन्थ्यो अर्थतन्त्रको सङ्कट रातारात आएको होइन साढे तिन वर्ष उहाँ प्रधानमन्त्री हुँदा गरेका उल्टो उल्टो कामको पनि परिणाम हो उहाँ राजनीतिलाई अस्थिर बनाउने अवसर खोजिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन सम्भव नभएको पनि उनले औँलाएका छन् भिजन लिस्ट र पपुलरिजमवाला कुराले रविलाई धेरै अगाडि नलाने उनको जिकिर छ काङ्ग्रेस र एमाले भित्रको प्रभुत्ववादले आन्तरिक लोकतन्त्र कमजोर हुँदा नयाँ पार्टीलाई अवसर मिलेको उनको धारणा छ सा। लोसपाले सरकार परिवर्तनको पक्षमा नरहेको पनि बताएको छ सा। स्थिर सरकारले मात्र विकास र समृद्धि दिन सक्ने उनले औँल्याए अब जसपा र लोसपा लोसपाबीच एकताको वातावरण बन्ला भन्ने पत्रकार धमलाको प्रश्नमा झाले विगतमा जसपासँग एकता गरेकै हो नि भावनात्मक किसिमले एकता गर्दा दुर्घटना निम्ति हो हाम्रा केही मुद्दा मिल्छन् तर विचार र सिद्धान्त मिल्दैनन् मुद्दा मात्र मिल्दा कार्यगत एकता मोर्चा वा गठबन्धन सक्छ त्यसमा जसपा मात्र नभएर जनमत र नागरिक उन्मुक्ति पार्टीलाई पनि समेट्ने हाम्रो कोसिस छ उनले भनेका छन् सोमबार बिहान प्रेस सेन्टरले चितवनमा आयोजना गरेको पत्रकारसँग प्रधानमन्त्री कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले राजपा सरकारमा आए आफू भ्रष्टाचारको जुनसुकै फाइल खोल्न तयार रहेको बताएका हुन् तपाईँ आउनुहोस् भ्रष्टाचारको कुन फाइल खोल्नु पर्यो म तयार छु प्रधानमन्त्री प्रचण्डले भने सरकारमा आउने विषयमा लामिछाने पनि सकारात्मक रहेको प्रधानमन्त्रीले बताएका छन् त्यसबारेमा आइतबार बालुवाटारमा लामी छानेसँगको छलफल सकारात्मक रहेको पनि बताए सरकारमा सहभागी हुनेबारे उहाँले पनि आफ्नो पार्टीमा सल्लाह गर्ने र मैले पनि गठबन्धनमा छलफल गर्ने र केही दिनपछि फेरि भेट्ने र एउटा डुङ्गोमा पुग्ने भनेका छौँ प्रधानमन्त्रीले भने समर्थन फिर्ता लिने स्थिति बन्ने मैले देखेको छैन छलफलमा रवि लामिछानेले पुरानै मन्त्रालयको दावी नगरेको पनि प्रधानमन्त्रीले बताए पहिलाकै मन्त्रालय खोज्नु अस्वाभाविक होइन त्यसैमा अडिक हुनुहुन्छ भन्ने पनि ठानेको छैन फेरि त्यही भन्ने चाहिँ हुँदैन उनले भने प्रधानमन्त्री प्रचण्डले सरकार पाँचौँ वर्ष टिक्ने बताउँदै सरकारको भविष्यलाई लिएर भएका चर्चा भ्रमपूर्ण रहेको पनि बताए यता प्रचण्डले राजसपालाई सरकारमा फर्काउन चाहनुको प्रमुख चारणा कारण रहेका छन् एक प्रतिपक्षी मोर्चालाई कमजोर बनाउनु प्रचण्ड नेतृत्वको सरकारको विपक्षमा नेकपा एमाले राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल मजदुर किसान पार्टी मात्र छन् माओवादी नेतृत्वको सरकारलाई काङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टी जनता समाजवादी पार्टी नेकपा नेकपाकृत समाजवादी जनमत पार्टी नागरिक उन्मुक्ति पार्टी लोकतान्त्रिक समाजवादी पार्टी नेपाल समाजवादी पार्टी राष्ट्रिय जनमोर्चा आम जनता पार्टी गरी दस दलको समर्थन छ एक्काइस सांसद रहेको राजपाले समर्थन फिर्ता लिए पनि संसदीय अङ्गगणितमा खासै अर्थ छैन राजपा बाहेक प्रधानमन्त्रीलाई एक सय अन्ठाउन्नजना सांसदको समर्थन छ दुई सय पचहत्तर सदस्यीय प्रतिनिधि सभामा एक सय अडतिस सांसद भए बहुमत पुग्छ तर एमाले राप्रपासँगै राजसपाका ऊर्जावान सांसद विपक्षी कित्तमा उभिँदा सरकारलाई डिफेन्स गर्न चुनौती थपिने प्रधानमन्त्री प्रचण्डको बुझाइले यस्तो कसरत गरेका हुन् त्यस्तै दोस्रोमा छ सरकारमा काङ्ग्रेसलाई चेक एन्ड ब्यालेन्स गर्नु सत्ता गठबन्धनमा नेपाली कङ्ग्रेस अगणितीय रूपमा हावी भएको छ प्रतिनिधि सभामा काङ्ग्रेसका अठासी सांसद छन् भने माओवादी एकीकृत समाजवादी जसपा जनमत नाउपा लोसपा जनमोर्चा र आजपा गरी सत्तरी सांसद छन् पच्चिस सदस्यीय मन्त्री परिषदमा पनि काङ्ग्रेसको नौ मन्त्री र रा, एक राज्य मन्त्री रहने स्थिति छ राज्यसपा सरकारमा फर्किए गठबन्धन र मन्त्री परिषदका सांसदहरूलाई चेक एन्ड ब्यालेन्समा राख्न सकिने बालुवा तारको बुझाइ छ राजोपाले समर्थन फिर्ता लिँदा प्रधानमन्त्रीले पुनः विश्वासको मत लिनुपर्ने बाध्यता छ काङ्ग्रेसभित्रको आन्तरिक विवादका कारण सरकारले पूर्णता पाउन नसक्ने अवस्था पनि हुन सक्ने विश्वासको मत दिने अवस्थामा काङ्ग्रेसले अप्ठ्यारो पार्ने भए पनि प्रधानमन्त्रीमा रहेको देखिन्छ राजसभा विपक्षमा पुग्दा काङ्ग्रेसले एमाले माओवादी एकीकृत समाजवादी बिना पनि सरकार बनाउन सक्ने अवस्था छ राजसपा राप्रपा जसपा र जनमतलाई साथमा लिँदा सरकार बनाउन काङ्ग्रेसलाई सङ्ख्या पुग्छ काङ्ग्रेससँगको जोखिम कम गर्न पनि राजसपालाई प्रधानमन्त्रीले सरकारमा ल्याउन चाहेको बुझिन्छ